मेरो नाम गुरुप्रसाद नेउपाने हो। म 2008 साल फागुन महिनामा प्रदेश नम्बर 1 भोजपुर जिल्लाको बोखिम भन्ने गाउँमा जन्मिएको हुँ। मेरो मातापिता कृषि व्यवसाय गर्नुहुन्थ्यो र भोजपुरको विद्योदय माध्यमिक विद्यालयबाट मैले विक्रम सम्वत 2023 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेर भोजपुरमा उच्च शिक्षाको अवसरहरू नभएको कारणले गर्दाखेरि मोरङको महेन्द्र मोरङ कलेजमा आएर इन्टरमिडिएट कमर्सको अध्ययन गरेँ। त्यसपछि मैले नेपाल राष्ट्र बैंकमा विक्रम सम्वत 2026 साल फाल्गुनदेखि नोकरी गरेँ। मेरो आदरणीय काका विश्वनाथ नेउपाने जो अहिले हुनुहुन्न, उहाँको सहायक भएर मैले राष्ट्र बैंकको सेवामा प्रवेश गरेँ र त्यसपछि मैले यही नोकरी र अध्ययन सँगसँगै चलाउने क्रममा पाल्पा तानसेनबाट स्नातक उत्तीर्ण गरेँ। त्यसपछि मैले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट अर्थशास्त्र विषयमा स्नातक उत्तरको अध्ययन पुरा गरेको हो। त्यसपछि मैले थाइल्यान्डको थमसहट विश्वविद्यालयबाट फाइनेन्सियल इकोनोमिक्समा मास्टर डिग्री प्राप्त गरेको छु। यसबाहेक मैले मलेसिया, अमेरिका, भारतका विभिन्न संस्थानहरूबाट बैंकिङ, वित्तीय संस्था र लगानीसँग सम्बन्धित तालिमहरू प्राप्त गरेको छु। मैले नेपाल राष्ट्र बैंकमा 30 वर्ष सेवा गरेँ र सेवाबाट निवृत्त भएपछि मैले दोस्रो करियरको रूपमा यो जलविद्युत व्यवसायको काम सुरु गरेको हो। योभन्दा पहिला म नेपाल राष्ट्र बैंककै नोकरीमा रहँदाखेरि विक्रम सम्वत 2050 सालमा म राष्ट्रिय वाणिज्य बैंकको अध्यक्ष तथा महाप्रबन्धकको जिम्मेवारी सम्हालेर मैले करिब 14 महिना राष्ट्रिय वाणिज्य बैंकको सेवा गरेँ। त्यसपछि मैले विभिन्न विदेशी सङ्घ संस्थाहरूबाट विभिन्न विषयमा तालिम सेमिनारहरूबाट ज्ञान हासिल गर्ने काम गरेको छु र अहिले मेरो पहलमा स्थापना भएको पहिलो कम्पनी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी हो। यो कम्पनी विक्रम सम्वत 2054 साल फाल्गुनमा दर्ता भएर काम गर्न थालेको कम्पनी हो र अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले नेपालमा पहिलो जलविद्युत आयोजनाको रूपमा कोशी अञ्चल सङ्खुवासभा जिल्लामा बहने पिलुवा खोलामा 3000 किलोवाट क्षमताको पिलुवा खोला साना जलविद्युत आयोजना निर्माण गरेर विक्रम सम्वत 2060 साल असोज 1 गतेदेखि व्यावसायिक उत्पादन गरिरहेको छ। यो आयोजनाको सफल कार्यान्वयन भएपछि हामीले गुल्मी जिल्लामा बहने रिडी खोलामा 2400 किलोवाटको एउटा आयोजना निर्माण गर्यौँ भने अरू साथीहरूले निर्माण गरिरहनु भएको धादिङको थाक्रे गाउँपालिकामा बहने राइरङ खोलामा हामीले एउटा 500 किलोवाट क्षमताको अरू साथीहरूले निर्माण गरेर चलाइरहेको प्रोजेक्ट खरिद गरेर त्यसको स्तर उन्नति गरेर अहिले पनि सञ्चालन गरिराखेको छौँ। त्यसपछि हामीले तेस्रो आयोजनाको रूपमा पाँचथर जिल्लाको काबेली नदीमा 25 मेगावाट क्षमताको काबेली बिवन जलविद्युत आयोजना
दार्चुला जिल्लामा बहने नौगाड खोलामा 8 मेगावाटको नौगाड जलविद्युत आयोजना र अर्को त्यसैको माथिल्लो भागमा 8 मेगावाटको दोस्रो आयोजना गरेर जम्मा 16.5 मेगावाटको आयोजनाहरू दार्चुलामा सञ्चालन गरिरहेका छौँ। अनि यस्तै गरिकन हाम्रो सहायक कम्पनीबाट युवा खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणबाट सञ्चालन भइरहेको छ। र आजको दिनमा भन्नुपर्दा म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेका कम्पनीहरूबाट 7 वटा जलविद्युत आयोजनाहरू निर्माण भई सञ्चालन भई व्यावसायिक रूपमा बिजुली उत्पादन गरिरहेका छन् र यी आयोजनाहरूको आजको दिनको जडित क्षमता 57 मेगावाट रहेको छ। र यो जलविद्युतको साथसाथै हाम्रो समूहमा पर्ने रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड मार्फत हामीहरूले तिलोत्तमा रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा 8500 किलोवाट क्षमताको नेपालको निजी क्षेत्रबाट निर्माण भएको सबैभन्दा ठुलो सोलरको विद्युत आयोजना निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरिकन अहिले निर्माणाधीन आयोजनाहरूमा काबेली B1 कास्केट आयोजना 10 मेगावाट र माथिल्लो चमेलिया जलविद्युत आयोजना 40 मेगावाट का आयोजनाहरू निर्माणको चरणमा छन्। अरू केही आयोजनाहरू चाहिँ तपाईको सम्भाव्यता अध्ययन, विस्तृत डिटेल डिजाइन, लाइसेन्सिङ इत्यादिको प्रक्रियामा रहेका छन्। र मैले छोटकरीमा भन्नुपर्दा भोजपुरको ग्रामीण इलाकामा जन्मेर अनि त्यसपछि सङ्घर्ष गर्दै गर्दै अहिले हामीले चाहिँ तपाईको 7 वटा आयोजना निर्माण गरेर 3 वटा आयोजनाहरू निर्माणाधीन अवस्थामा पुर्याएर देशलाई अँध्यारोबाट उज्यालोमा जानका लागि नभई नहुने अति आवश्यक ऊर्जाको आपूर्ति गर्ने काममा योगदान पुर्याइरहेका छौँ। जलविद्युत आयोजना नै अहिलेको यो तपाईको कोभिड-19 को इम्प्याक्ट पछाडि हेर्दाखेरि निर्माण सम्पन्न भएर चलिराखेका जलविद्युत आयोजनाहरू नै यस्ता आयोजना हुन् जसलाई भाइरसले पनि कुनै प्रकारको नकारात्मक असर पार्न सकेन। र दोस्रो, आफ्नै देशमा बहने खोलाको पानी आफ्नै देशको भूगोलको भूबनोटमा बन्ने यो जलविद्युत आयोजना र यसबाट उत्पादन हुने विद्युत नेपालको अर्थतन्त्रको विकासका लागि सबैभन्दा ठुलो टेवा दिन सक्ने व्यावसायिक क्षेत्र हो र यसको ठुलो विकासको सम्भावना छ भन्ने कुरा मलाई लागेको छ। र यो नवीकरणीय ऊर्जा हो, यसबाट वातावरणमा कुनै नकारात्मक असर पर्दैन र यो ऊर्जा बनाइसकेपछि को पानी फेरि पनि नदीमा जस्ताको तस्तै जाने हुनाले यसले चाहिँ तपाईको देशको नदीको जलप्रवाहमा कुनै पनि नकारात्मक असर पार्दैन। तसर्थ यो क्षेत्रमा हामीले काम सुरु गरेपछि धेरै साथीहरू आउनुभएको छ, धेरै कम्पनीहरू स्थापना भएर काम गरिराख्नु भएको छ र जलविद्युत साँच्चै भन्नुपर्दाखेरि आजको लगानीको 1 नम्बर क्षेत्र, सबैभन्दा बढी लगानी भएर काम भइराखेको क्षेत्र हो भन्न म रुचाउँछु। र यस क्षेत्रमा लाग्ने सबैले धेरै ठुलो मेहनत गर्नुभएको छ र यस अनुरूप चाहिँ तपाईको देशमा यो विद्युत क्षेत्रको चाहिँ विकास भइरहेको छ। र हाम्रो समूहले यस बाहेक जलविद्युत बाहेक यो भवन निर्माण गर्ने, अपार्टमेन्टहरू निर्माण गर्ने गरेर हाउसिङको पनि केही कामहरू सम्पन्न गरेका छौँ। थापाथलीको ट्रेड टावर हाम्रो मेहनतबाट बनेको एउटा उदाहरण हो। यस्तै गरिकन ललितपुरमा हामीले तयार गरेको जनता आवास परियोजनामा 200 वटा अपार्टमेन्ट हामीले तयार गरेर चाहिँ के भन्छ बिक्री गरेका छौँ र हाउसिङ हाम्रो व्यवसायको एउटा अङ्ग हो। र हामीले भन्नुपर्ने उल्लेख गर्नुपर्ने कुरा चाहिँ व्यवसायको विकास गर्नका लागि
पुँजी एउटा साधन हो, साधक हो, तर पुँजी नै सर्वेसर्व होइन। पुँजी घरभित्र नै निर्माण गर्न सकिन्छ, पुँजी स्वदेशमा नै सिर्जना गर्न सकिन्छ भन्ने अनुभव हामीले पुष्टि गरेर देखाएका छौँ। र यसमा हामीले बनाएका कम्पनीहरू पब्लिक लिमिटेड कम्पनी हुन्। यी पब्लिक लिमिटेड कम्पनीको सेयरमा सानो ठुलो मात्रामा धेरै दाजुभाइ दिदीबहिनीहरूको लगानी रहेको छ र यी आयोजनाहरू हामीले बनाएका आयोजना पिच्छे व्यावसायिक कम्पनीहरू छन्। ती कम्पनीहरूले पनि आफ्नो परियोजना ठिक ढङ्गले सञ्चालन गरेर आफ्ना लगानीकर्ताहरूलाई वार्षिक रूपमा मुनाफा वितरण गरिरहेका छन्। त्यसकारण जलविद्युत नेपालमा व्यवसायको लागि एउटा आकर्षणको केन्द्रबिन्दु हो र यसका लागि अरुण भ्याली हाइड्रो पावर समूह, अपी पावर कम्पनी समूह, रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी समूह यसका लागि हामीले नमुनाको रूपमा अगाडि प्रस्तुत गर्न सकिन्छ। त्यसकारण अब तपाईको आगामी दिनमा जलविद्युत क्षेत्रको विकास नै नेपालको अर्थतन्त्रको मेरुदण्ड हुन सक्ने सम्भावना रहेको हुनाले यो क्षेत्रको विकास गर्नका लागि नेपाल सरकारले उदार आर्थिक नीति, कर र अन्य सहुलियतहरूको उपलब्धता, बैंकहरूबाट सरल ब्याज दरमा कर्जाको उपलब्धता गरिदिएको खण्डमा हामीहरू जस्ता धेरै साथीहरूले, धेरै भाइ बहिनीहरूले यो क्षेत्रलाई व्यवसायको रूपमा अंगीकार गरेर अगाडि लिएर जान सक्नुहुन्छ भन्ने कुराको चाहिँ एउटा मार्गदर्शन अथवा कामको सुरुवात भएको छ। यसलाई हामीले निरन्तरता दिएर जानुपर्छ र नेपाल सरकारको लक्ष्य 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने र त्यो 15,000 मेगावाट मध्ये 10,000 देशभित्र खपत गर्ने, 5,000 मेगावाट विद्युत विदेशमा भारत, बङ्गलादेश, चीन कहाँ हुन सक्छ निर्यात गर्ने लक्ष्य सरकारले तय गरेको हुनाले यो क्षेत्रमा अहिले पनि धेरै काम गर्न सकिने सम्भावनाहरू रहेका छन्। त्यसकारण मेरो अनुभवमा मैले भन्नुपर्दाखेरि अन्य व्यवसायहरू सरह जलविद्युतको विकासमा सबैले जोड दिनुपर्छ र आगामी दिनहरूमा अब जलविद्युत आयोजनाहरूलाई विद्युत उत्पादनको साथसाथै कृषिका बहुआयामिक आयोजनाहरू पनि सँगसँगै सञ्चालन गर्न म साथीहरूलाई सल्लाह सुझाव दिन चाहन्छु र जलविद्युत आयोजना निर्माणका लागि खरिद गरिएको जग्गा अनि आयोजना बनिसकेपछिका त्यहाँ निर्माण भएका घर टहराहरूलाई उपयोग गरेर हामीले फलफुल, तरकारी, बाख्रा पालन, माछा पालन जस्ता कृषि व्यवसाय गरेर थप आर्जन लिन सकिन्छ, जसबाट जलविद्युत आयोजनाहरू चाहिँ तपाईको बढी मुनाफादायी हुन सक्छन्। यस्तै गरिकन तपाईको धितोपत्र बजारमा सूचीकृत भएका जलविद्युत कम्पनीहरूको सेयरमा क्रमशः सुधार भएर आइरहेको, यिनीहरूको बजारमा मूल्य वृद्धि हुँदै गइराखेको ठाउँमा थप आय आर्जनका लागि म चाहिँ हरेक जलविद्युत केन्द्रहरूमा भित्र एउटा 500 देखि 1000 किलोवाटसम्मका सोलरका आयोजनाहरू पनि जडान गरौँ र त्यसबाट चाहिँ निकै थप राजस्व प्राप्त गरेर कम्पनीलाई मुनाफामा लिएर जान सकिन्छ। पहिलो कृषिका व्यवसायहरू थप गरौँ र केही आर्जन गरौँ, सोलरको आयोजनाहरू थप गरौँ, त्यसबाट केही आर्जन गरौँ। जलविद्युतबाट त अलरेडी तपाईको यो चिजहरू भइराखेको छ। त्यसकारण अहिलेको चाहिँ निकै यसमा अनि हामीले चाहिराखेको चाहिँ बिजुली भएको हुनाले बिजुली खपत गर्ने खालका उद्योगहरूको विकास गरौँ अनि बिजुलीसँग सम्बन्धित विषयहरूमा इलेक्ट्रिकल, मेकानिकल मेन पावर तयार गर्नका लागि तालिमहरूको चाहिँ निकै व्यवस्था गरौँ भन्ने कुरा मलाई मनमा लागिराखेको छ र यी अलाइड खालका एक्टिभिटिजहरू गर्न सक्यो भने जलविद्युत आयोजनाले सिँचाइमा सहयोग गर्न सक्छ। जलविद्युत आयोजनाले
उद्योगको विकास गर्न सघाउन सक्छ। त्यसकारण चाहिँ तपाईँको यो सबै कृषि व्यवसाय लगायतमा बिजुलीको अधिकतम उपयोग बढाउने गरिकन कार्यक्रमहरू बनाएर ल्याइयो भने हामी यसलाई अहिलेको भन्दा झन बढी मुनाफा हुन सक्ने व्यवसायिक रूप बनाएर हामीहरू लिएर जान सक्छौँ। त्यसकारण यो एउटा दीर्घकालीन व्यावसायिक क्षेत्र हो। यसमा अतालिनु हुँदैन। यसमा सुविस्तासँगले यसमा आउने उतार चढावहरूलाई सामना गर्दै यहाँभित्र हुने समस्याहरूलाई समाधान गर्दै विचलित नभइकन निरन्तर ढङ्गले लाग्ने हो भने नेपालमा अबको 20औं वर्षसम्म पनि यो जलविद्युतको व्यवसाय एउटा आकर्षक केन्द्र हो र यो मुनाफादायी छ, यो लाभदायक छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु, बताउन चाहन्छु। धन्यवाद।